नमस्कार, म ग्रीष्म घिमिरे र आज चाहिँ हाम्रो भेक्टर सिरिजको लेक्चर 3 को पार्ट 2 रहेको छ, जहाँ चाहिँ हामी भेक्टरको सबै न्यूमेरिकलहरु सल्भ गर्नेवाला छौं। जहाँ चाहिँ सबै न्यूमेरिकल भन्नु मतलब एक्जाम ओरिएन्टेड न्यूमेरिकल, एक्जाममा आउन सक्ने न्यूमेरिकल, टेस्टमा आउन सक्ने न्यूमेरिकल र जान्नु पर्ने न्यूमेरिकल हामी सल्भ गर्नेवाला छौं। र ढिलो नगरिकन म भिडियोलाई सुरु गर्दैछु है। र मैले यहाँ केही न्यूमेरिकलहरु लेखेको छु। यो न्यूमेरिकलहरु हजुर एकचोटी सरसँग हेर्दिनु होला। आज हामी यही न्यूमेरिकलहरु गर्नेवाला छौं। बुझ्नुभयो? ल ठीक छ। त्यसो भने मैले एउटा सानो टपिक छुटा गरेछु अगाडिको भिडियोमा। त्यसैको लागि मलाई क्षमा गरिदिनु होला, मलाई माफ गरिदिनु होला। र यो भिडियोमा म टपिक बुझाउनेवाला छु। त्यो टपिकको नाम के हो त? क्रस प्रोडक्ट मल्टिप्लिकेसन को सानो एउटा मैट्रिक्स तरिकाले गर्ने टपिक कसरी गरिन्छ। जस्तै कुनै एउटा भेक्टर 1, कुनै एउटा भेक्टर 1 3i छ अरे, 2j छ अरे, अनि प्लस के छ अरे, हो यो छ अरे। अनि फेरि अर्को भेक्टर 2, अर्को भेक्टर 2i छ अरे, अनि j छ अरे -j प्लस 2k छ अरे, हैन। यिनीहरु दुईटालाई मल्टिप्लाई गर्नु पर्यो भने हामीले क्रस प्रोडक्टबाट मल्टिप्लाई गर्नु भने, जस्तै भेक्टर 2 लाई क्रस गर्नु पर्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई मैट्रिक्स तरिकाले गर्नुपर्छ। मैट्रिक्स तरिकाले भन्नु मतलब i लाई एक ठाउँ राखौं, j लाई अर्को ठाउँ राखौं, k लाई अर्को ठाउँ राखौं, अनि 3 छ 3 लाई यहाँ राखौं, 2 छ 2 लाई यहाँ राखौं, अनि -2, अनि यहाँ केही छैन अगाडि -1, यतापट्टि 1 छ, अनि मुनि के छ +2 छ, हैन। अब यसको डिटरमिनेन्ट निकालौं हामी। डिटरमिनेन्ट निकाल्दाखेरि i लेखौं सुरुमा, अनि i यसरी काटेर यसको डिटरमिनेन्ट निकाल्नु। -2 र -2 र -2 ने -4 हुन्छ, अनि माइनस के हुन्छ -1 प्लस हुन्छ 1 हुन्छ, अनि फेरि माइनस हुन्छ, जे हुन्छ, जे यति र यति हटाइदिम। त्यसो भने 3 2 1 2 म्याथमा पढिरहेको कुरा हो डिटरमिनेन्ट त। त्यसो भने i जे छ, जे हो भने 3 र 2 कति हुन्छ 6 हुन्छ, 3 * 2, अनि यो 2 र 1 कति हुन्छ, 2 र 1 कति हुन्छ -2 हुन्छ। त्यसो भने प्लस लेखौं, फेरि के लेखौं, के रहेछ त के, फेरि के यसरी छोड्दिम, अनि यताको डिटरमिनेन्ट निकालौं। अनि डिटरमिनेन्ट निकाल्दा 3 - 1 के हुन्छ -3 हुन्छ, 2 - 2 के हुन्छ 2 - 2 भनेको 4 हुन्छ, तर माइनसको माइनस इन्टु गर्दाखेरि प्लस हुन्छ, त्यसैले +4 हुन्छ। यसको आन्सर के निस्क्यो त 4 + 1 भनेको -3 -3i, उता के निस्क्यो -4j, उता के निस्क्यो प्लस निस्क्यो, -3 + 4 भनेको 1 हो, त्यसैले +1 लेखिराख्नु पर्दैन, प्लस के मात्रै लेखियो। यसको क्रस प्रोडक्ट चाहिँ कस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ। यो टपिक मलाई छुटाइदिएको छ, सानो टपिक। यसलाई एकचोटी राम्ररी हेर्दिनु होला र मलाई माफ गरिदिनु होला मैले छुटाएको कारण, किनभने मैले पनि सिकाउन चाहेको तर नभन्दै पनि छुटिहाल्यो। यहाँ बुझिहाल्नु हो। अगाडिका भिडियोहरु हेर्नु भएको छैन भने यता आइबाट म लिंक होला टल्किरहेको, आइबाट म टल्किरहेको छ, त्यहाँ गएर हेर्दिनु होला भन्ने म अनुरोध गर्दछु। अब त्यसैगरी यो क्रस प्रोडक्ट भयो। यदि यसलाई डट प्रोडक्ट गर्नु पर्यो थियो भने चाहिँ कस्तो हुन्थ्यो, डट प्रोडक्ट गर्नु पर्यो थियो भने कस्तो हुन्थ्यो, यो i ले यो i सँग डट प्रोडक्ट गर्थ्यो, अनि 3 * 2 i * i डट प्रोडक्ट हो। यो क्रस नलेखौं, झुक्किनुहुन्छ फेरि तपाईहरु। डट i र i डट गर्दा के हुन्छ 1 हुन्छ, अनि 3 * 2 भनेको कति हो 3 * 2 भनेको कति हो 3 * 2 भनेको त 6 हो, अनि फेरि यहाँ के छ माइनस के हुन्छ प्लस हुन्छ। त्यसो भने 2 * 1 कति हुन्छ 2 * 1 भनेको 2 नै हुन्छ, अनि 2 नै हुन्छ, अनि 2 * 1 कति हुन्छ 2 नै हुन्छ, फेरि +2 के त 1 भइहाल्यो, जे 1 भइहाल्यो। त्यसो भने 3 छ नि, 3 * 2 भने 6 * 1 भनेको 6 नै भइहाल्यो। त्यसो भने 2 * 2 भने 4, यसको आन्सर के हुन्छ 10 हुन्छ। यसको के हो त यो चाहिँ क्रस डट प्रोडक्ट हो। बुझ्नुहुन्छ? अब हामी न्यूमेरिकलतिर जाउँ, ढिलो नगर्दै अब हामी न्यूमेरिकलतिर जाउँ। न्यूमेरिकल भने यस्तो आउँछ, धेरै आउँछ लङ एन्सरमा, त्यसैले मैले भनिरहेको। अब फर्स्ट न्यूमेरिकलतिर जाउँ हामी। फर्स्ट न्यूमेरिकल हजुरहरु सरसँग एकचोटी हेर्नु के भन्छ फर्स्ट न्यूमेरिकलले।
यदि भेक्टर ए र भेक्टर बी छ अरे दुईटा भेक्टर छ त्यो दुईटा भेक्टर कस्ता खालको छ नन जिरो भेक्टर्स त्यो दुईटा भेक्टर चाहिँ जिरो होइन जिरो छैन त्यसको म्याग्निट्युड इफ भेक्टर ए क्रस भेक्टर बी मोडुलस यहाँ आयो है अब मैले प्रिभियस सेक्सनमा भनेको थिएँ नि भेक्टर ए क्रस भेक्टर बी मोडुलस भनेको भेक्टर ए र भेक्टर बी को क्रस प्रोडक्ट र क्रस प्रोडक्टको पनि मोडुलस भनेको म्याग्निट्युड डिरेक्सन यसमा आएन डिरेक्सन के भयो त काट्यो त्यसो भने इज इक्वल्स टु के छ अरे भेक्टर ए डट भेक्टर बी छ अरे भनेको भेक्टर ए र भेक्टर बी को क्रस प्रोडक्टको मोडुलस चाहिँ म्याग्निट्युड चाहिँ भेक्टर ए र भेक्टर बी को डट प्रोडक्टसँग बराबर छ अरे त्यसो भने 13-20 को एंगल चाहिँ कति हुन्छ थीटा को भ्यालु कति हुन्छ आरामले निकाल्न सकिन्छ मज्जाले निकाल्न सकिन्छ हेरौँ कसरी निकाल्न सकिँदो रहेछ सुरुमा हामी के लेख्ने सल्युसन और यदि दुईटा भेक्टर छ अरे भेक्टर ए छ अरे एंड भेक्टर बी आर गिवन देन यदि ए क्रस बी को मोडुलस इज इक्वल्स टु ए डट बी को हैन यो हो भने अब हामीले ए क्रस बी को फर्मुला ल्यादिम ए क्रस बी को फर्मुला के हो याद गरौँ ए क्रस बी को फर्मुला के हो ए क्रस बी भनेको त ए मोडुलसलाई हामी ए पनि लेख्न सक्छौं ए बी sin थीटा हो अनि एन क्याप पनि आउँछ को हलको मोडुलस हैन म्याग्निट्युड हलको त्यसो भने ए डट बी को फर्मुला चाहिँ के हो ए बी cos थीटा हो हैन त हो नि साच्चै हो त्यसो भने यो मोडुलसले के गर्यो भन्दाखेरि यो एन क्याप छ नि एन क्यापले हटाइदियो उडाइदियो निकाल्दियो काट्दियो जे भन्दा नि हुन्छ त्यसैले ए बी sin थीटा इज इक्वल्स टु ए बी cos थीटा भयो एन क्याप त गयो डिरेक्सन त गयो त्यसो भने ए बी यसरी गरौँ ए बी लाई यो ए बी यतापटि छ उतापटि लादा के हुन्छ मल्टिप्लाइमा छ यतापटि लादा के हुन्छ डिभाइड हुन्छ ए बी डिभाइड बाइ ए बी अनि यो के भयो sin थीटा इज इक्वल्स टु cos थीटा मात्रै भयो ए बी काट्यो त्यसो भने और sin थीटा इज इक्वल्स टु cos थीटा त्यो हो भने अब हेर्नु है अब हेर्नु sin थीटा इज इक्वल्स टु के आयो cos थीटा आयो sin थीटा इज इक्वल्स टु cos थीटा आयो अब sin थीटा इज इक्वल्स टु cos थीटा मा एउटा कुरा हेर्नु यो cos थीटा छ नि cos थीटा इन्टु 1 पनि छ तर इन्टु 1 के छ इन्डिभिजिबल छ हामीले इन्टु 1 नलेख्दा पनि हुन्छ त्यसो भने इन्टु 1 छ भने यो cos थीटा त अहिले इन्टुमा छ यतापटि आउँदा के हुन्छ डिभाइडमा हुन्छ हैन त डिभाइडमा हुन्छ त्यसैले और यो cos थीटा यता ल्याइदिम sin थीटा बाइ cos थीटा इज इक्वल्स टु 1 लेख्न पाएँ मैले मज्जाले पाएँ त्यसो भने और sin थीटा बाइ cos थीटा भनेको त के हो tan थीटा हो tan थीटा इज इक्वल्स टु 1 अब tan थीटा इज इक्वल्स टु 1 और थीटा इज इक्वल्स टु tan इन्भर्स 1 हैन त हो नि त्यसो भने और हामीले लास्टमा के लेख्न पायो भन्दाखेरि tan माइनस 1 tan कहिले 1 हुन्छ tan इन्भर्स 1 को भ्यालु कति हो tan कहिले 1 हुन्छ जब tan 45 मा हुन्छ त्यसो भने tan इन्भर्स 1 भने के हो त 45 डिग्री हो त्यसो भने थीटा को भ्यालु कति हो त 45 डिग्री भयो बुझ्नुभयो आरामले बुझ्नुभयो मज्जाले बुझ्नुभयो ल ठीक छ स्क्रिनशट लिनुपर्छ म हटाइदिन्छु है ल यो चाहिँ कति नम्बरको त 1 नम्बरको है 1 नम्बरको त्यसो भने यिनीहरु दुईटा भेक्टर जब क्रस प्रोडक्ट को मोडुलस र डट प्रोडक्ट बराबर हुन्छ त्यसको बीचमा एंगल कति हुन्छ जहिले पनि 45 डिग्री यो एमसीक्यू तिर पनि आउन सक्छ धेरै सजिलो क्वेशन हो यो त्यसैले यसलाई याद गरेर पनि राख्नु होला जब क्रस प्रोडक्ट को मोडुलस र क्रस प्रोडक्ट को म्याग्निट्युड र डट प्रोडक्ट बराबर हुन्छ त्यतिखेर एंगल 45 डिग्री हुँदै रहेछ बुझ्नुभयो त बुझ्नुभयो ठीक छ ल अब हामी नेक्स्ट क्वेशन तिर जाउँ अर्को क्वेशन तिर जाउँ अर्को क्वेशनले के भन्दो रहेछ यदि टु भेक्टर्स आर गिवन
दुईटा भेक्टर दिएको छ हामीलाई के भेक्टर त भेक्टर 1 इज इक्वल्स टु 2i प्लस 3j प्लस 4k एन्ड v2 इज इक्वल्स टु 2i प्लस 2j माइनस 4k विच अफ द लार्जेस्ट ह्याभ म्याग्निट्युड हो भने मतलब यो भेक्टर 1 र भेक्टर 2 मा चाहिँ कसको म्याग्निट्युड बेसी छ कसको म्याग्निट्युड बेसी छ निकालौं है त। अब म्याग्निट्युड यो आइजे के को फर्ममा दिएको छ आइजे के फर्ममा युनिट भेक्टरको फर्ममा अथवा x एक्सिस y एक्सिस z एक्सिसको फर्ममा दिएको छ। अब यसको म्याग्निट्युड निकाल्नु पर्यो कसरी निकाल्ने म्याग्निट्युड कसरी निकाल्ने अब म्याग्निट्युड निकाल्ने फर्मुला भनेको जस्तै एउटा यहाँ ग्राफ छ अरे आइजे के यदि यो 2 वहाँ एउटा v1 मा के लेछ भने 2i 1 2 2i हैन 2i अनि 3j दिएको छ 1 2 3 3j यहाँ त्यसो भने 4k दिएको छ 1 2 3 4 यहाँ त्यसो भने यसरी गरौँ त यसरी गरौँ त यो त के बन्दै रहेछ त राइट एंगल ट्रायंगल बन्दै रहेछ। अब यसको म्याग्निट्युड भनेको त यो हो त्यसो भने h इज इक्वल्स टु h स्क्वायर इक्वल p स्क्वायर प्लस b स्क्वायर हुँदै रहेछ अनि p स्क्वायर प्लस b स्क्वायर भनेको b भनेको त के हो त b भनेको त के हो त लास्टमा p स्क्वायर प्लस b स्क्वायर यो डबल हाइपोटेन्युस त्यसो भने यसको फर्मुला के हुन्छ रुट अन्डर होल सबै दिएको आइजे के भन्नु मतलब यसको म्याग्निट्युड निकाल्नु पर्यो भने त के गर्नु पर्दो रहेछ त यसको नम्बर जति पनि छ नि नम्बर यसको नम्बरको स्क्वायर गरेर यसलाई स्क्वायर रुट भित्र लेख्नु पर्दो रहेछ अनि यसको म्याग्निट्युड निक्लिने रहेछ हैन त हो नि किन हैन। अब हामी गरौँ है त क्वेशन नम्बर 2 गरौँ क्वेशन नम्बर 2 सल्युसन ल अब और हामीलाई एउटा भेक्टर दिएको छ के दिएको छ त गिवन मा हामीलाई के दिएको छ गिवन भेक्टर 1 सरी अर्को मार्कर लेखिदिन्छु म देखिन होला भेक्टर 1 दिएको छ भेक्टर 1 के दिएको छ त 2i अनि अर्को के दिएको छ 3j अनि अर्को के दिएको छ प्लस 4k अर्को भेक्टर के दिएको छ त 3i अनि प्लस 2j अनि माइनस 4k हैन त हो त्यसो भने वी हैव म्याग्निट्युड अफ भेक्टर 1 के हुन्छ त सबैको रुट अन्डर इधर अगाडिको नम्बरको सबैको रुट अन्डर 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर त्यसो भने 2 को स्क्वायर भनेको कति हो 2 को स्क्वायर भनेको त 4 प्लस 3 को स्क्वायर भनेको 9 हो 4 को स्क्वायर भनेको 16 हो 9 16 जा 15 15 छ यो भनेको 29 हुँदो रहेछ यसको म्याग्निट्युड रुट अन्डर 29 हुँदो रहेछ बुझ्नुभयो रुट अन्डर 29 हुँदो रहेछ। अब फेरि निकालौँ म्याग्निट्युड अफ के को त भेक्टर 2 को निकालौँ भेक्टर 2 त्यसो भने रुट अन्डर सबै यसको एलिमेन्टको स्क्वायर हो अघि हामीले निकालेको त्यसो भने 3 स्क्वायर प्लस 2 स्क्वायर अब माइनस 4 छ यहाँ माइनस 4 स्क्वायर प्लस हैन त अब 3 को स्क्वायर भनेको कति हो त 9 हो प्लस 2 को स्क्वायर भनेको 4 हो अब माइनस छ माइनस को स्क्वायर भनेको त प्लस हुन्छ माइनस माइनस प्लस त्यसो भने यहाँ के हुन्छ 16 यसमा यो 9 × 16 2900 भयो सरी यसको र यसको म्याग्निट्युड चाहिँ के हो त बराबर आएछ हैन त यो भेक्टर 1 को र भेक्टर 2 को म्याग्निट्युड चाहिँ के भएछ बराबर आएछ। त्यसो भने हामी के लेख्न सक्छौं त हामी इक्वल म्याग्निट्युड दुईटैको बराबर छ म्याग्निट्युड दुईटैको के छ बराबर छ म्याग्निट्युड इक्वल म्याग्निट्युड इज इक्वल्स टु कति छ त 29 छ बुझ्नुभयो त ल ठीक छ सजिलो छ धेरै सजिलो छ यो पनि सोधिरहेको क्वेशन हो ल स्क्रिनशट गर्नुहुन्छ म हट्दिएको है ल गर्नु हो ठीक छ ल अब हामी नेक्स्ट क्वेशन तिर जाउँ है नेक्स्ट क्वेशन तिर जाउँ र नेक्स्ट क्वेशनले के भन्दो रहेछ त फाइन्ड द वर्क डन निकाल्नु पर्ने वर्क डन के हो त स्केलर क्वान्टिटी हो
जब दुईटा भेक्टर फोर्स पनि भेक्टर क्वान्टिटी डिस्प्लेसमेन्ट पनि भेक्टर क्वान्टिटी हैन फोर्स डिस्प्लेसमेन्ट जब मल्टिप्लाई भयो वर्क डन भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्ट हो नि त्यसो भने जब दुईटा भेक्टर मल्टिप्लाई हुँदो रहेछ क्रस प्रोडक्ट हुँदो रहेछ तब पनि के हुने स्केलर प्रोडक्ट पनि हुँदो रहेछ वर्क डन त स्केलर प्रोडक्ट हो त्यसो भने वर्क डन द स्केलर प्रोडक्ट हो फाइन्ड द वर्क डन when f is equals to यति vector and displacement d is equals to यति vector where f is equals to force and d is equals to displacement दिइरहेछ सजिलो छ वर्क डन भनेको त दुईटाको मल्टिप्लाई नै हो र वर्क डन के हो त स्केलर प्रोडक्ट हो त्यसैले यसलाई के गर्नु पर्यो त अब हामीले के गर्नु पर्यो त दुईटालाई मल्टिप्लाई गर्नु पर्यो बुझ्नु भयो त मल्टिप्लाई गर्नु पर्यो मल्टिप्लाई स्केलर प्रोडक्ट मल्टिप्लाई कसरी गरिन्छ मैले भने थिए अघि भर्खर भने थिए यो आईले आईलाई गर्छ जेले जेलाई गर्छ केले केलाई गर्छ हैन त लास्टमा प्लस गरिन्छ हो त्यसो भने गरौँ केही गाह्रो छैन क्वेशन नम्बर 3 सल्युसन और के दिएको छ हामीलाई गिवन के दिएको छ फोर्स इज इक्वल टु कति दिएको छ 2i plus j minus 3k and displacement कति दिएको छ डिस्प्लेसमेन्ट दिएको छ i minus 2j minus 3k होइन त हो अब हामीलाई के निकाल्नु पर्यो त वर्क डन plus to what we have work done is equals to force to displacement force in displacement कस्तो त डट प्रोडक्ट हैन त किन वर्क डन त के हो स्केलर प्रोडक्ट स्केलर क्वान्टिटी हो अब f भने के हो त f भनेको त 2i plus j minus 3k डट अर्को भने के हो त i minus 2j minus 3k बुझ्नुभयो बुझिहाल्नुहुन्छ यहाँसम्म त बच्चाको खेल हो धेरै सजिलो छ त्यसो भने यो आईले मल्टिप्लाई गरौँ i into i भनेको 1 भइहाल्यो किनकि युनिट वेक्टर हामीले प्रिभियस लेक्चरमा गरेको थियौं यदि हेर्नु भएको छैन भने i बटन मा यहाँ लिंक टल्किरहेछ होला हेर्नु होला त्यसो भने 2i अब के गरौँ भन्दाखेरि यो 2i छ नि 2i ले यता मल्टिप्लाई गरौँ 2 into यहाँ अगाडि के छ 1 छ त्यसो भने 2i into i त 1 भइहाल्यो प्लस अब यहाँ प्लस र माइनस छ प्लस माइनस के हुन्छ त माइनस हुन्छ हैन त त्यसो भने यहाँ 2 छ यहाँ के छ 2 यहाँ पनि 2 छ अब हेर्नु माइनस यहाँ पनि माइनस छ माइनस के हुन्छ प्लस हुन्छ 3 into 3 के भयो 9 भयो बुझ्नुभयो 3 into 3 9 भयो k into k त के भयो k into k के भयो 1 नै भयो डाइरेक्ट लेख्न नलेख्दा पनि हुन्छ 1 त यो 2 to के भयो क्यान्सल आउट भयो त्यसैले हाम्रो के भयो लास्ट आन्सर 9 भयो अनि 9 त लेखेर हुँदैन यो के हो त वर्क डन हो वर्क डन को युनिट के हो त जूल हो त्यसैले वर्क डन इज इक्वल्स टु 9 जूल लेख्नु पर्यो 9 जूल ल यो पनि कम्प्लिट भयो सल्भ भयो स्क्रिनशट लिन चाहनुहुन्छ भने म अर्डर दिन्छु ल लिनु स्क्रिनशट ल अब हामी अर्को क्वेशनतिर जाउँ अर्को क्वेशनले के भन्दो रहेछ त टु वेक्टर आर सच a and b अलिकति ट्रिकी खालको क्वेशन छ टु वेक्टर आर a and b दुईटा वेक्टर रहेछ अरे a र b दुईटा वेक्टर a र b रहेछ अरे इफ a वेक्टर माइनस b वेक्टर इज इक्वल्स टु c यदि a वेक्टर र b वेक्टर चाहिँ c वेक्टर हो भने a माइनस b इज इक्वल्स टु पनि c हुँदो रहेछ अरे क्वेशनले भनेछ गिभन छ क्वेशनमा भनेको वेक्टर a र वेक्टर b माइनस गरेर c निस्किन्छ भने सबट्र्याक्सन अफ वेक्टर गर्दा c निस्किन्छ भने c वेक्टर निस्किन्छ भने रिजल्टेन्ट त्यसो भने यसको
ए भेक्टरको म्याग्निट्युड र बी भेक्टरको म्याग्निट्युडलाई माइनस गर्यो भने पनि सी नै निस्किँदो रहेछ होइन सी निस्किन्छ र सी को म्याग्निट्युड निस्किँदो रहेछ त्यसो भने देन एंगल बिट्विन देम इज ए र बी को एंगल चाहिँ कति छ अरे त्यो दुईटाको एंगल बिट्विन चाहिँ कति छ अरे त्यो निकाल्नु पर्ने अब हामीलाई निकालौं धेरै सजिलो छ त्यसो भने सुरुमा अब हामीले के लेख्छौं सल्युसन अब के लेख्ने त सल्युसन लेखिसकेपछि गिवन लेखौं के दिएको छ भेक्टर ए दिएको छ हामीलाई के दिएको छ त भेक्टर ए माइनस भेक्टर बी इज इक्वल्स टु भेक्टर सी दिएको छ अर्को के दिएको छ ए को म्याग्निट्युड र बी को म्याग्निट्युड इज इक्वल्स टु सी को म्याग्निट्युड पनि दिएको छ देन यदि और ए माइनस बी भेक्टर इज इक्वल्स टु सी भेक्टर देन सी भेक्टरलाई मैले सी को भ्यालु कति छ ए माइनस बी छ त्यसैले ए भेक्टर माइनस बी भेक्टर इज इक्वल्स सी भेक्टर भनेको त हो सी त सिंगल हो त्यसलाई मल्टिप्लाई पनि गर्नु पर्दैन डिभाइड पनि गर्नु पर्दैन के रे सबट्र्याक्ट पनि गर्नु पर्दैन एडिसन पनि गर्नु पर्दैन त सी भनेको के रहेछ त ए माइनस बी पनि रहेछ त्यसैले यसलाई मैले ए माइनस बी पनि लेख्न पाएँ यो चाहिँ के हो त पुटिङ द भ्यालु वेयर सी इज इक्वल्स टु सी एन्ड सी इज इक्वल्स टु ए माइनस बी हो नि त यही हो नि त यो हो त्यसो भने और ए भेक्टर छ यो ए भेक्टर माइनस बी भेक्टर भनेको फर्मुला छ के रे सबट्र्याक्सन भेक्टरको फर्मुला रिजल्टेन्टको फर्मुला के हो त रिजल्टेन्टको फर्मुला के हो त प्रिभियस सेसनमा मैले भने थिए के हो ए रुट अंडर ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा हो त्यसो भने लेखौं के हो त रुट अंडर ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा हो त्यसो भने ए माइनस बी त अलरेडी ए माइनस बी छ रहेछ यो त म्याग्निट्युड नै हो यसलाई केही गर्नु परेन और यो रुट यतापट्टि छ उतापट्टि जाँदा के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा रुट यतापट्टि रुट छ भने उतापट्टि जाँदा के हुन्छ स्क्वायर हुन्छ ए माइनस बी होल स्क्वायर भयो बुझ्नुहुन्छ त्यसो भने और अब ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा अलिकति डिम लेख है मार्करले त्यसो भने यसको फर्मुला लगाम ए माइनस बी होल स्क्वायर को फर्मुला लगाम के हुन्छ त ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर हुन्छ अब हेर्नु यतापट्टि पनि ए स्क्वायर यतापट्टि पनि ए स्क्वायर यो के हो त क्यान्सल भयो यतापट्टि पनि बी स्क्वायर उतापट्टि पनि बी स्क्वायर यो के हो त क्यान्सल भयो त्यसो भने बाँकी के रह्यो त और माइनस 2ab cos थीटा बाँकी रह्यो अनि उतापट्टि पनि के बाँकी रह्यो त माइनस 2ab बाँकी रह्यो माइनस माइनस च्वाट भयो त्यसो भने यो 2 र यो 2 पनि च्वाट भयो ए पनि च्वाट भयो बी पनि च्वाट भयो त्यसो भने के बाँकी रह्यो त cos थीटा इज इक्वल्स टु 1 बाँकी रह्यो अनि हामी लास्टमा के लेख्न सक्छौं त और थीटा इज इक्वल्स टु cos इन्भर्स 1 अब cos थीटा इज इक्वल्स टु 1 कहिले हुन्छ जब cos 90 डिग्री हुन्छ त्यसो भने हामी के लेख्न पाउँछौं भन्दाखेरि थीटा इज इक्वल्स टु 90 डिग्री लेख्न पाउँछौं ल यसको चाहिँ कति हुँदो रहेछ त यो दुईटा बीचको एंगल कति हुँदो रहेछ 90 डिग्री हुँदो रहेछ बुझ्नुभयो त बुझ्नुहुन्छ त्यसो भने म साइडमा हटिन्छ स्क्रिनशट लिनु होला ल स्क्रिनशट लिनुभयो अब हामीले सर्ट एन्सर क्वेशन त लगभग सकाइसक्यौं यति नै हो मेन घुमाएर सोध्ने क्वेशनहरु हजुरहरुलाई सबै मैले चाडा क्वेशन यहाँ प्रस्तुत गरेछु ल्याएको छु अब यति सकाइसक्यौं अब हामीले अब हजुरहरुले सर्ट क्वेशन आफै प्र्याक्टिस गर्नु होला अब हामी लङ तिर जाउँ लङ अलिकति धेरै मार्क्समा आउने क्वेशन त्यसो भने लागौं है त अब लङ क्वेशन तिर ल अब हाम्रो 5 नम्बर क्वेशनले के भन्दो रहेछ 5 नम्बर क्वेशनले के भन्दो रहेछ अ रकेट फ्लाइज टु इन्जिन्स सिमुलेटरी रकेट चाहिँ दुईटा इन्जिन गरेर रकेट फ्लाइ गरिरहेछ
दुईटा इन्जिन रकेट फ्लाइ गरिरहेछ दुईटा इन्जिनले रकेटले दुईटा इन्जिन फ्लाइ गरेको छ दुईटा इन्जिन फ्लाइ गरेछ त्यो दुईटा इन्जिनमा एउटा इन्जिन चाहिँ के छ डाइरेक्टली फरवर्ड टु द हराइजन्टल डाइरेक्टली फरवर्ड डाइरेक्सनमा फ्लाइ गरिरहेछ फरवर्डली फ्लाइ गरिरहेछ अर्को चाहिँ के छ 513 न्युटनको थ्रस्टले त्यो फरवर्ड भन्दा 32 डिग्री एंगल एबोभ बनाएर गइरहेछ अनि तिनीहरू दुईटाको एंगल चाहिँ कति छ 32.4 रहेछ त्यसो भने त्यो दुईटाको बीचको म्याग्निट्युड र त्यसको डाइरेक्सन निकाल दुईटाको म्याग्निट्युड र डाइरेक्सन निकाल धेरै सजिलो छ दुईटालाई प्लस गर त्यसको म्याग्निट्युड र डाइरेक्सन निकाल हामीले गरिरहेको कुरा हो ल सबैभन्दा सुरुमा के लेख्छौं हामी सल्युसन अब के लेख्छौं 725 न्युटन के रहेछ थ्रस्ट रहेछ त्यसको फोर्स रहेछ त्यसो भने 705 न्युटन लिएर त्यो अगाडिपट्टि फरवर्ड गएको रहेछ कतापट्टि गएको रहेछ फरवर्ड गएको रहेछ त्यसो भने कसरी गएको रहेछ त फरवर्डली गएको रहेछ फरवर्डली यो के हो त A = 725 न्युटन हो हैन त म्याग्निट्युड त्यसको अब अर्को कसरी गएको रहेछ त हल्का माथि उठेर गएको रहेछ यो B = कति हो 513 न्युटन हो अब यिनीहरुको बीचमा बनाउने एंगल कति हो त थीटा रिजल्टेन्ट कहाँ हुन्छ त अब यहाँ हुन्छ R = कति यही निकाल्नु पर्ने म्याग्निट्युड डाइरेक्सन पनि निकाल्नु पर्ने डाइरेक्सन के हो त अल्फा हो हैन त यो त के हो त ट्रायंगल अफ वेक्टर एडिसन जस्तै रहेछ त्यसो भने निकालौं गिवन के दिएको छ वेक्टर ए को मोडुलस कति दिएको छ 725 न्युटन अनि वेक्टर बी को मोडुलस कति दिएको छ 513 न्युटन त्यसो भने एंगल बिट्विन देम कति दिएको छ एंगल बिट्विन देम 32.4 डिग्री दिएको छ हैन त 32.4 डिग्री दिएको छ देन वी हैव magnitude of these are कति हुन्छ त म्याग्निट्युड को फर्मुला R = कति हुन्छ रूट अंडर A² + B² प्लस रूट अंडर A² + B² + 2AB cos θ अब सरक्कसँग भ्यालु हाल्दिम A भनेको के हो 725 न्युटन 725 को होल स्क्वायर प्लस B भनेको 513 स्क्वायर प्लस 2 725 * 513 अनि cos θ भनेको के हो 32.4 हैन त त्यसो भने = अब क्याल्कुलेटर झिकौं स्टुडेन्टहरुको शस्त्र सबै के हो क्याल्कुलेटर हो झिकौं अब सरक्कसँग क्याल्कुलेटर एकचोटी हालौं 725 को स्क्वायर कति हुँदो रहेछ आम्मामा 725 को स्क्वायर कति हुँदो रहेछ त 525625 आम्मामा अनि 513 को स्क्वायर 26316 plus 2 into 725 into 513 अनि यो कति हुँदो रहेछ त 743850 into cos 32.4 त्यसो भने सबैलाई गर्दा कति हुँदो रहेछ त डाइरेक्टली एकछिन है गर्दैछु है म सबैलाई गर्दाखेरि कति हुँदो रहेछ त 1190.303 को होल स्क्वायर हुँदो रहेछ त्यसो भने यो स्क्वायर र यो रुट काट्यो
त्यसैले यसको म्याग्निट्युड कति रहेछ त 1.1190.03 हुँदो रहेछ यसको के त म्याग्निट्युड बुझ्नुभयो राम्रोसँग बुझ्नुभयो त्यसो भने अब अझै अगाडि बढौँ अब म्याग्निट्युड त निकाल्यो अब डिरेक्सन निकालौँ मार्कर झर्दै सरी अब डिरेक्सन निकालौँ देन डिरेक्सन इज अल्फा इज इक्वल्स टु के थियो tan इन्भर्स अनि के थियो b sin थीटा हैन b भनेको त 513 sin थीटा भनेको 32.4 डाइरेक्ट हालेको है अनि बाई a भनेको 725 प्लस 513 के त cos थीटा cos भनेको 32.4 यसलाई सबैलाई ब्र्याकेट बन्द गरौँ अल्फा इज इक्वल्स टु डाइरेक्ट सबैलाई क्याल्कुलेटरमा एकैचोटि ड्याङडुङ हाल्दिम कति निस्किँदो रहेछ डाइरेक्ट क्याल्कुलेटरमा सबैलाई एकचोटि ड्याङडुङ हाल्दिम कति निस्क्यो त tan इन्भर्स गर्दैछु है ल यसको एन्सर कति निस्किँदो रहेछ त यसको एन्सर कति निस्किँदो रहेछ 16.14 डिग्री निस्किँदो रहेछ यसको एन्सर अल्फा इज इक्वल्स टु 16.14 डिग्री यसलाई अझै हाइलाइटिङ गरेर लेख्दिम अल्फा इज इक्वल्स टु 16.14 डिग्री निस्किँदो रहेछ ल यति कुरा बुझ्नुभयो त सबै भेक्टर सिरिजहरु सकियो अब लगभग स्क्रिनशट लिन चाहनुहुन्छ भने म छोरे साइडमा हट्दिन्छु ल अब हामी भेक्टर सिरिजको एकदम लास्ट क्वेशनमा जाउँ है लास्ट क्वेशनमा जाउँ अनि यहाँदेखि हाम्रो भेक्टर सिरिज सक्यो अनि हामी भोलिपल्टदेखि काइनेमेटिक्सतिर जान्छौँ काइनेमेटिक्स धेरै इन्ट्रेस्टिङ च्याप्टरतिर जान्छौँ ल अब नेक्स्ट क्वेशनतिर ढिलो नगर्दै नेक्स्ट क्वेशनतिर बढ्यौँ है त ल लास्ट क्वेशनले हामीलाई के भन्दो रहेछ त 6th क्वेशनले फाइन्ड द स्केलर एन्ड भेक्टर प्रोडक्ट दुईटै निकाल स्केलर प्रोडक्ट पनि निकाल a डट b पनि निकाल र a क्रस b पनि निकाल क्रस प्रोडक्ट पनि निकाल भेक्टर प्रोडक्ट पनि निकाल अब के को त a एन्ड b भेक्टरको r यो भनेको त a एन्ड b भेक्टर दिएको रहेछ अनि यसको स्केलर डट प्रोडक्ट निकाल्न त बच्चा बच्चीको खेल हो त निकाल्दिम है त ल निकाल्नु ल सुरुमा 6 सल्युसन और हामीलाई के दिएको छ त के दिएको छ हामीलाई भेक्टर a कति दिएको छ त भेक्टर a दिएको छ भेक्टर b दिएको छ भने गिवन हामीले के लेख्नु पर्यो त गिवन भेक्टर a इक्वल्स टु कति दिएको छ 3i माइनस 4j प्लस 5k दिएको छ अनि भेक्टर b कति दिएको छ भेक्टर b दिएको छ 2i प्लस j माइनस 3k बुझ्नुभयो यता गिवन हो जसलाई पनि लेख्न आउँछ अब हामीलाई के चाहियो त भेक्टर a डट भेक्टर b चाहियो इक्वल्स टु कति थाहा छैन अर्को के चाहियो भेक्टर a क्रस भेक्टर b चाहियो यो पनि थाहा छैन त्यसो भने हामीलाई के थाहा छ त अब भेक्टर a डट भेक्टर b भने कति हो त भेक्टर a भनेको त के छ 3i माइनस 4j प्लस 5k अनि डट
2i प्लस जे माइनस 3k हो। अब डट प्रोडक्टमा हामी के गर्छौँ भन्दाखेरि यसलाई मल्टिप्लाई आई र आईलाई मल्टिप्लाई जेले मल्टिप्लाई गर्छौँ। त्यसो भने आई र आई मल्टिप्लाई हुँदा के हुन्छ, आई र आई मल्टिप्लाई हुँदा के हुन्छ त 3 × 2। अब हेर्नु है, किन यो आई र आई मात्रै मल्टिप्लाई भएको होला त, यहाँ कन्सेप्ट छ किन आई र आई मात्रै मल्टिप्लाई भएको होला। यसले त सबैलाई मल्टिप्लाई गर्नुपर्ने हो नि त म्याथको नियम अनुसार। किन यसरी मात्रै गरेको भने किनभने आई र आई मल्टिप्लाई गर्दा मात्र 1 हुन्छ, आई र आई मल्टिप्लाई गर्दा 1 हुन्छ। तर आईसँग अरू कुनै जे अथवा आईसँग अरू कुनै के मल्टिप्लाई गर्यो भने त 0 हुन्छ। 0 को त अस्तित्व छैन, लेख्नु परेन 0 लाई। त्यसैले आई र आई मात्रै मल्टिप्लाई हुन्छ हामी सामान्यतया भन्छौँ, तर मल्टिप्लाई चाहिँ सबै हुन्छ। 0 भएको कारणले गर्दाखेरि हामी त्यसलाई नलेखेको हो। बुझ्नुभयो त? बुझ्नुहुन्छ? त्यसो भने आई र आई मल्टिप्लाई गरौँ। 3 × 2 भनेको 6, आई र आई त 1 मा यहाँ लेख्नु परेन। त्यसो भने -4 × 1 भनेको -4 नै हुन्छ। अनि यो के हो त 5 हो। 5 × -3 भनेको कति हो त -15 हो। त्यसो भने 6 - 4 भनेको कति हो, -15 - 4 भनेको -19। 19 - 6 भनेको कति हुन्छ, 19 - 6 -19 + 6 कति हुन्छ त -19 + 6 -6 यो 9 - 6 भनेको 6 7 8 9 13। अब a डट b के हुँदो रहेछ त, a डट b के हुँदो रहेछ त a डट b के हुँदो रहेछ -13 हुँदो रहेछ। बुझ्नुभयो? बुझिहाल्नुहुन्छ। अब हामी के निकालौँ, a क्रस b पनि निकालौँ। a क्रस b निकाल्नु भने धेरै सजिलो छ, निकालौँ। त्यसो भने देन a क्रस b इज सुरुमा हामी के गर्ने हो, आई जे के म्याट्रिक्स फर्ममा लेख्ने हो। त्यहाँदेखि आई मा के छ 3 र 2 छ, अनि अर्को के छ जे मा 4 र 1 छ। त्यसो भने के मा के छ त 5 - 3 छ। अब सरक्कसँग गर्दिम, आई इज इक्वल्स टु के हुन्छ त, यसलाई हटाइदिम। त्यसो भने यो मात्रै हुन्छ। 4 - 3 भनेको -4 4 चाहिँ 12 हुन्छ। त्यसो भने -5 हो। फेरि माइनस गरौँ, यहाँ प्लस माइनस गर्दै जान्छौँ डिटर्मिनेन्ट निकाल्ने। त्यसो भने यो जे यति हेरौँ, अनि 3 र -3 भनेको -9 हो, जे हो। त्यसो भने अनि माइनस यो त भनेको -10 हो, त्यसो भने अब फेरि हेरौँ प्लस के गरौँ, प्लस के गर्दा यतिलाई उडाइदिउँ। त्यसो भने 3 1 जा के हुन्छ 3 हुन्छ, 4 2 जा 8 हो, 4 2 जा 8 -8 त्यही हो भने। त्यसो भने यो माइनस आई 12 - 5 भनेको कति 17 हो, -17 आई अनि माइनस यो -10 र माइनस यो भनेको कति हो त, यो -10 र त भनेको कति हो त, सरी यहाँ -4 रहेछ, त्यसो भने यहाँ प्लस भयो, यहाँ माइनस भयो। त्यसो भने यो 7 मात्रै हुन्छ, 7i मात्रै भयो, -7i। त्यसो भने यो के हो त प्लस जे भयो। अनि उतापट्टि के हुन्छ त, उतापट्टिको चाहिँ यो 3 - 3 10, यो भनेको 10 के हुन्छ। बुझ्नुभयो त? यति हो। यसको यो पनि निस्क्यो, माथिको पनि निस्क्यो, यसको यो पनि निस्क्यो, माथिको पनि निस्क्यो। त्यसो भने सजिलो रहेछ, धेरै सजिलो रहेछ। न्युमेरिकल सल्भ गर्न पनि धेरै सजिलो रहेछ। स्क्रिनशट लिन चाहनुहुन्छ भने म साइडमा अड्दिन्छु। ल, आज हाम्रो भेक्टर सिरिजको सबै लेक्चर सकेको छ र आज भेक्टर सिरिजलाई यहीँ म अन्त्य गर्दै अरूसँग बिदा माग्न चाहन्छु। र अर्को लेक्चरमा अब हामी काइनेमेटिक्स पढ्नेवाला छौँ। काइनेमेटिक्स धेरै इन्ट्रेस्टिङ च्याप्टर हो र अर्को च्याप्टर पढ्नेवाला छौँ। र यो च्याप्टरलाई, यो सिरिजलाई, भेक्टर सिरिजलाई म यहीँ क्लोज गरेछु। र क्लोज गर्दै म हजुरसँग बिदा माग्दै भन्दैछु हस्, धन्यवाद।